हेलो एभ्रीवन, स्वागत छ मेरो अर्को नयाँ ब्लगमा। र आज चाहिँ फादर्स डे रहेको छ, त्यसैले म पनि घर गइरहेको छु आफ्नो फ्यामिलीसँग सेलिब्रेट गर्नको लागि। र हेरौँ अब के हुन्छ। बर्थडे होइन, यसो फादर्स डे लेखेर ट्याग कल लगाएर फादर्स डे स्पेसल त्यसो केही बनाएको छ। ह्याप्पी फादर्स डे लेखिदिन्छ। सर जाउँ। सो गाइस, पक्का घरमा आइपुगे बल्ल, किनभने आज फादर्स डे। ओ मेरो केटाहरू, एकछिन टोक, एकछिन बस बस, एकछिन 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 सिट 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 होस् सिट सिट डाउन सिट आज आज। यसको नाम चाहिँ ओसो हो र यो लम्बाट सेतो चाहिँ सानो चाहिँ है त छोप्नु परिहाल्यो के गर्ने। हजुर मेरो ठिकै छ, तपाईँको के छ हजुरबा? मेरो त के छ र मेरो झन् ठिकै छ। हात खुट्टा कतिको चल्दैछ अहिले? आज ठ्याक्कै एक वर्ष भएको छ होइन तपाईँ ऊ बिरामी हुनुभएको? कहिले हो त? ए काठमाडौँ लिएको चाहिँ आजको दिन होला।
तीन गते औँसी बाबु को मुख हेर्ने दिन आज प्रगति भइरहोस् सबैको असल होस् राम्रो होस् ल सबै देश विदेशमा भएका सबैलाई भनिदिनुहोस् अब सबैलाई आशीर्वाद सबैलाई सबै सबैलाई देश विदेशमा भएका जहाँ भए पनि जहाँ रहे पनि सबैको कल्याण होस् असल होस् छोराछोरी नाति नातिनाहरू उन्नति प्रगतिको शिखरमा चढिरहन् पुगिरहन् सफलता पाइरहन् सफलता भइरहोस् त्यही शुभकामना हो सबैलाई होइन त त्यही शुभकामना हो सबभन्दा अब एउटा टोली प्रमुखको हैसियतले लु अब लु खुवाउने खाने होइन बाबाले नै काट्न त लु देवाले नि काट्नु होइन ठिक छ उसले बाबुले काट्नु भइहाल्यो त लु लु काट काट म खाइदिन्छु बरु बिचमा स्वेटर निकाल्नु न बिचमा काट्नु नानी Happy Father's Day! छिटो यता आऊ भन्दै थियो उता त्यति त खानुहुन्छ नि हौ त्यति त खानु पनि होस् के हुन्छ भइहाल्छ नि ल लु त्यो बाबालाई नि मासु ऊ छैन पेपर भनेको यसो गरौँ न यो उसलेर नि हजुरबाहरूलाई पनि यसो खुवाउँदा पनि हुन्थ्यो यो यो अफ गरौँ होला अब लु देवालाई
Happy Father's Day. तपाईँलाई हामीले मिठाई खुवायौँ नि त्यस्तै छोरा छोरीले खुवाएको कि हजुरबालाई पनि सानो हजुरआमालाई पनि हजुरआमाले ठुलै खानुहुन्छ होला हजुरआमालाई त हजुरबा केक सानै ल्याइदिएको जस्तो यसो मुख ल्याउनुलाई मात्रै भइगयो खोइ म अनि त्यही खुवाइदिउँ त हजुरबाले हजुर खिचिसकेको हो नि हामी जाउँमा थियो किनभने बिहालाई चाहिँ ढिलो हुन्छ अफिस के के लगायो तरकारीमा लगाएको छैन मसलाहरू चाहिँ नयाँ टमाटर लानु होइन र गाइज अहिले चाहिँ म हाम्रो घरको टपमा छु यहाँ म यहाँबाट चाहिँ एकदमै रमाइलो दृश्यहरू हेर्न सकिन्छ र शीतल पनि हुन्छ यहाँनिर म यहाँ पहिला निकै नै यहाँबाट छतमा आएर बस्थेँ कफी खाँदै यता बस्नु एकदम रमाइलो लाग्थ्यो मलाई माथि र माथि देखिरहेको यो डाँडा चाहिँ शिवपुरी नेसनल पार्क हो र यहाँ त्यही मुनि यतातिर बुढा नीलकण्ठ मन्दिर रहेको छ र आज एकदम क्लाउडी रहेछ पुरै बादल लागिरहेछ र माथिको डाँडाहरू सबै छोपिरहेछ सेकिरहेछ अहिले चाहिँ हामी ड्रागन फ्रुट टिप्दै हो र यो फ्रुट चाहिँ सबै चरा ल्याएर खाइसकेछ आदि बनाइसकेछ सबै खाएर त्यही भएर यसले चाहिँ टिप्दै खै त देखाउनु त एकचोटि भित्रभित्रै सब खाइसकिरहेछ त्यो त सानै छ जस्तो त यसलाई त फले चु गर्नुपर्छ नि त यस्तो प्लास्टिकले प्याक गर्छ के अनि किराहरूले पनि खाँदैन यस्तो यो के अरे चराहरूले पनि खाँदैन नि त्यो सेतो खालको प्लास्टिकले गर्नुपर्छ र फेरि घाम छिर्दैन यो ठिकै छ यो राम्रो छ एकदम र यो गार्डन चाहिँ हाम्रो यो माथि टपमा रहेको छ यो एकदम यहाँनिर विभिन्न किसिमको भेजिटेबलहरूदेखि लिएर खोर्सानीहरू सागसब्जी सबै खालको यहाँ छ र यो फ्रुटहरू पनि नबढेको रहेछ नि त यो त राम्रै छ त यता सबै राम्रै छ र आजको भिडियो चाहिँ म है खाँदा खाँदै यसको इन्ड गर्न चाहन्छु र गाइस सबैलाई ह्याप्पी फादर्स डे एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब माई न्यू च्यानल झलन फाइभ स्पेसली फर ब्लग
अनि अरु पनि आउँछ त्यो यो च्यानलमा र सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला. ओके.